होइन होइन, यो के भन्दा निर्भीक, निर्भीक भनेको तपाईँ के भन्दा हजुरको मात्रै नाति नभएर यो चाहिँ नेपालको एउटा छोरो हो, त्यो सन्तति हो, देशको चाहिँ सबूत हो, एउटा होनहार चाहिँ बहुप्रतिभाशाली चाहिँ यो बालक हो। त्यसले गर्दाखेरि चाहिँ हामी पनि भनौँ यो अनुसन्धानका पाटाहरू कसरी कुनै वे अफ लाइनका कुराहरू अब कसरी चाहिँ भनौँ उनी त्यहाँबाट चाहिँ मिस भए हराए होइन, अब त्यसमा चाहिँ अनुसन्धानले कता कता केन्द्रित गर्न सक्छ, सम्भाव्य ठाउँहरू के छन्, उनलाई चाहिँ भनौँ कस्तो खालको परिस्थिति जन्मे होला, त्यसमा लैजाने ल्याउने अथवा जानी नचिनेको मान्छे त्योबाट गएका त छैनन्, चिनेर ललाई फकाएको अवस्था के छ होइन भन्ने कुराहरूमा हामीले चाहिँ एकदम एकदम चिन्तनशील भएर हामीले विश्लेषण गरेका छौँ। हेरौँ त्यो बारेमा पनि त्यहाँ चाहिँ यो चाहिँ अनुसन्धानमा खटिएका प्रहरी प्रमुखदेखि लिएर सबैतिर चाहिँ त्यहाँ मेरो कुराकानी पनि भइरहेछ। अब बाबुको फोटो सोटो चाहिँ अब त अन्तर्राष्ट्रिय चाहिँ सिमाना छ नि, भारतीय सिमाना प्रहरीसँग समन्वय, त्यहाँका सिभिल पुलिसहरू दार्जिलिङ सिक्किम समेत सकुशल चाहिँ नै, सकुशल चाहिँ नै बाबुको चाहिँ हुन पाइयो त्योभन्दा ठुलो उपलब्धि। यो हजुरको नाति मात्र नभएर हाम्रो चाहिँ यो नेपालको छोरा हो, एउटा प्रतिभाशाली बालक हो, त्यो बालकको चाहिँ सकुशल चाहिँ भेट्ने सकुशलताको हामीले प्रार्थना र सहयोग सद्भाव गरेका छौँ बुवा, टेन्सन नगरी बस्छ है त भनौँ। विभिन्न हामीले चाहिँ वैदिक चाहिँ प्रवृत्ति, अब कानुनी पाटाहरू, प्राविधिक पाटाहरू, इन्टरनेसनल इन्भेस्टिगेसन कुराहरू, यो चाहिँ सम्भाव्यका ठाउँहरू स्थानहरू समेतलाई हामीले केन्द्रीकृत गरेका छौँ। हामीले आफ्नै जाने आफ्नो छोरा बाबु नाति सम्झेर गरेका छौँ, टेन्सन नगर्नु होला, छ त्यति पीडा जस्तै हाम्रो खरेलजी हुनु हो होइन, उहाँहरूलाई पीडा छ, सबै लाग्नु भएको छ, हेरौँ भगवान्सँग प्रार्थना छ, लाग्ने बाटोमा हामी निरन्तर छौँ। आज 68 दिन भयो, त्यो पनि गनेरै बसेका छौँ है, त्यो बुवा ल तनाव नलिई बक्सेल हजुर है, हस् नमन गरेँ, प्रणाम। दर्शकबिन, आम रूपमा यतिखेर सामाजिक सञ्जालमा देखिएको छरपष्ट देखिएको विषय भनेको निर्भीक तामाङको खोजी र बेपत्ता भएको यति दिनसम्म पनि कहाँ गए निर्भीक भन्ने विषयको चर्चा, यो विषयलाई सबैले लम्बेतान बनाइरहेको सन्दर्भमा यतिखेर आम जनताको चासो साँच्चै गार्जेनले के भनिरहेका छन्, के भइरहेको छ, यथार्थ के हो भन्ने कुरा आम जनताले बुझ्न सकिरहेको अवस्था छैन। यो विषयमा हामीले जति पनि कुराहरू उठाइरहेका छौँ, पछिल्ला केही दिनदेखि मात्र उठाइरहेको भए पनि जति पनि कुराहरू हामीले उठाइरहेका छौँ, गार्जेनको प्रत्यक्ष संलग्न, उहाँहरूसँगको फोन सम्वाद र त्यसपछि भएका अपडेटहरूलाई लिएर मात्र यहाँहरूमाझ आउने प्रयत्न गरिरहेका छौँ। र हामीले उहाँको हजुरबुवासँग पनि कुराकानी गर्छौँ, मातापितासँगको अपडेटहरू लिन्छौँ, त्यहाँको स्थानीयको कुराकानी पनि हामी सुन्छौँ र तपाईँहरूमा आज यतिखेरसम्म के भइरहेको छ त्यो लिएर आउने प्रयत्न हामीले हरेक दिन गरि नै रहेका छौँ। अहिले भर्खर मात्र पूर्व डिएसपी केपी शर्मा पन्थीज्यूले उहाँको ती निर्भीक बाबुको हजुरबुवासँग कुराकानी गर्नुभयो र त्यो कुराकानी हामीले यहाँहरूलाई रेकर्डमा राखिए पनि यहाँहरूलाई हामीले त्यो कुराकानी के भयो भनेर देखाउन चाहिरहेका छैनौँ, किनभने मातापिता र गार्जेनले वास्तवमा हामीसँग भिडियो अथवा कुराकानी गर्छन् र त्यो चाहिँ भिडियो बनाएर हालिदिन्छन् भन्ने खालको गुनासो पोखिसकेपछि हामीले भएको संवादलाई छलफल गर्छौँ, तर उहाँहरू बोलेको संवादलाई यहाँ तपाईँहरूमाझ प्रस्तुत नगर्ने बाचा हामीले त्यो परिवारलाई पनि गरेका छौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी केपी शर्मा पन्थीज्यू, स्वागत छ यहाँलाई, धन्यवाद। जय जननी, जय मातृ। प्रहरी किन मौन भयो भन्ने पहिलो प्रश्न यहाँलाई, किनभने गुनासो त्यहीँबाट सुरु हुन्छ क्या, 70 दिन नागिसकेको लगभग अवस्था छ, के भन्नुहुन्छ? आज हामीले चाहिँ नि निर्भीक चाहिँ नि बाबुको चाहिँ नि भनौँ बेपत्ता भएको खबरदेखि जुन दिनदेखि हामीले चाहिँ त्यो कुराहरू थाहा पायौँ, तत्पश्चात चाहिँ विभिन्न अनुसन्धानका पाटाहरू समेतका बाटाहरूलाई हेर्दै जाँदा बुझ्दै जाँदाको क्रममा आज 68 दिन चाहिँ हराएको चाहिँ भएको अवस्था विद्यमान छ। अढाई महिना नै भनौँ रह्यो कुरो के भन्दा, हामीले जस्तै तपाईँहरूले चाहिँ नि हजुरबुवासँग आफन्तसँग चाहिँ संवाद गर्नुभएको छ, एउटा चाहिँ देशको नागरिकको हिसाबले, संसारको चाहिँ एउटा चाहिँ धर्मको हिसाबले आफ्नो सम्झेर जुन एउटा चाहिँ तपाईँले कटिबद्ध प्रतिबद्धता र चाहिँ कसरी चाहिँ निर्भीकको चाहिँ खोज तलास र चाहिँ सकुशल हामीले फेला पार्न सकिन्छ भन्ने कुरामा अरात्र खटिनु भएको छ, यहाँहरूप्रति मेरो नमन छ। जो जिम्मेवारीपूर्वक लागिरहेका छैन तिनीहरूलाई पनि घचघच्याउने काम गरिरहेका छौँ। अर्को कुरो के छ भन्दा, यहाँ स्ट्यान्ड मान्छेमा के छ भन्दा, यो घटनामा कतिपय अवस्थामा स्ट्यान्डको हिसाबमा पनि गएको अवस्था पनि देखिन्छ, तथापि किन सिरियसनेस हुनुपर्ने कि त मानवीय जीवनसँग सम्बन्धित भएको पक्ष हो। हामीले संसारमा हरेक
एकचोटि प्राप्त गर्न सक्छौँ, हाम्रो जीवन चाहिँ एकचोटि मरिसकेपछि प्राप्त गर्न सकिन्न अघिन तुलना, यसको मूल्य पनि छैन, यो बहुमूल्य चिज हो। त्यसैमा पनि एउटा निर्भीक चाहिँ होनहार चाहिँ प्रतिभाशाली राम्रो चाहिँ एउटा चाहिँ भनौँ केही देशको लागि गर्ने एउटा चाहिँ बालकको अचानक अलफ सर्टेन यसरी चाहिँ भनौँ हराएको परिस्थितिले गर्दा अहिले समग्र राष्ट्र नै का भनौँ भावुक भएको अवस्था पक्कै पनि छ। अब जस्तै प्रहरीको कुरामा प्रहरीले चाहिँ नि भनौँ मौन भयो, प्रहरीले चाहिँ जानकारी दिएन, अथवा आफन्तहरूलाई पनि अब तपाईँलाई किन भन्ने भन्जस्ता कुराहरू आए भन्ने सन्दर्भमा मेरो भनाइ के रह्यो भन्दा अब प्रहरीले यस्ता चाहिँ घटनामा यो त जघन्य अपराध हो, पुसिल बुझ्नुहोस् किन कति निर्दयी बन्न सक्छ राज्यको एउटा निकाय है, जघन्य अपराध हेर्नुहोस् किन भन्दा मिसिङ जस्तै बच्चालाई त्यहाँ ऊ मिसिङ भइसकेपछि त्यो अपहरण भयो, अपहरण भएपछि हत्या भयो वा चाहिँ के भइदियो भन्दा अन्य प्रयोजनको प्रयोग गरियो होइन, अथवा चाहिँ एडप्ट गरियो, अथवा किडनी मन निकालियो, अथवा चाहिँ सीमा पार गराइयो, विभिन्न खालको चाहिँ इन्भेस्टिगेसन पार्टमा त्यो त झगड्ने अपराध अन्तर्गत, यो त मिसिङ कुरा होइन, बच्चा हराएको सवाल होइन। यो घटनाक्रमले के देखायो भन्दाखेरि यसमा साङ्गठनिक अपराध पनि क्लियर हुन जान्छ, मानसिक शारीरिक दुइटै दुःख कष्ट त्यो परिवार होइन, परिवार त पीडा त्यत्रो भनौँ एउटा भनहार बच्चा जो जसलाई हामीले देख्यौँ उसको चाहिँ बचपनमा पनि कुनै कुरा भनौँ बानी व्यवहार भनौँ एउटा राम्रो स्वभाव एकदम सुन्दर एउटा बहुलक्षण प्रतिभाको धनीको रूपमा त हामीले फोटाबाट पनि देख्यौँ, र त्यो त्यस्तो सानो बाल्यकालमा पनि शिष्टता नम्रता मर्यादा र उसको आचरण व्यवहार समेत पनि एउटा वयस्क चाहिँ व्यक्तिको जस्तो चाहिँ पाइएको कुरा पनि हामीले त्यहाँ बुझ्यौँ। रहेको कुरो के भन्दाखेरि प्रहरीले चाहिँ वास्तवमा मूलत यो चाहिँ के भन्दा यसको स्टार्टिङ पोइन्ट भनेको जब मिसिङ हुन्छ हराउँछ हराइसकेपछि के हुन्छ हुलिया जारी प्रस्तुत गरिन्छ, हुलिया जारी अन्तर्गत चाहिँ के भन्दा फोटोसहित चाहिँ निवेदन दिइसकेपछि त्यसलाई दर्ज गरेर त्यो चाहिँ नेपालको सरहदभित्र चाहिँ के भन्दा उसको चाहिँ बच्चाको चाहिँ बनाउँ अनुहार कस्तो थियो, कहीँ दाग थियो कि खत थियो कि कस्ता कपडा लगाएको थियो, आँखा कस्तो थियो, कान कस्तो थियो, मुख कस्तो थियो, भोली कस्तो थियो होइन, उसको लवज कस्तो थियो, यावत कुराहरूको जस्टिफिकेसन गरेर चाहिँ हुलिया जाहिरीसहित त्यसलाई परिवर्तन गरिन्छ, त्यो काम प्रहरीले गरेको अवस्था हो। अब यहाँ के भन्दा बोर्डरको नजिक भएको अवस्थामा चाहिँ के देखियो भन्दा त्यहाँ पनि किडन्याप गरेर चाहिँ पार गरियो कि भन्ने अवस्थामा पनि बोर्डर काउन्टर पार्टसँग पनि नेपाल प्रहरीले समन्वय गरेका कुराहरू हामीले पटक पटक त्यहाँको चाहिँ सुरक्षा मन्त्री अनुसन्धानमा खटिएका प्रहरी चाहिँ प्रमुख लगायतका अन्य व्यक्तिहरूसँग पनि हामीले अपडेट भएकै अवस्था हो। त्यतिले मात्र नभएर सीमानामा रहेका सशस्त्र प्रहरीको चाहिँ भनौँ सशस्त्र प्रहरी बल रहेको ठाउँ पनि त्यहाँ पनि हामीले रिक्वेस्ट गरेर चाहिँ उनीहरूले पनि मतलब यो कामलाई खटिनको लागि लागेको अवस्था हो। यो विशेषतः अहिलेको चाहिँ परिस्थितिलाई स्थानीय सरकार प्रदेश सरकार र केन्द्रीय सरकार समेतमा चाहिँ यो चाहिँ भनौँ के भन्दाखेरि यो घटनालाई कसरी चाहिँ के भयो होइन, लास छ कि सास छ कि जीवित छ कि मृत्यु छ कि के भएको छ, व्हाट इज द कज अफ किडन्यापिङ के हो भन्ने कुरा, स्थानीय सरकार प्रदेश सरकार स्थानीय सरकार अथवा केन्द्रीय सरकार त कहाँ छ होला र, यतिखेर चुनावमा आफ्नै नेतालाई भोट माग्दै कुदिरहेको मात्रै अवस्था छ इलाममा त होइन, यसो छ भने त अर्को विकल्प त त्यो प्रहरीलाई पनि लगभग साथै हिँडाएको छ, त्यो प्रहरीलाई त्यहाँको तपाईँको काम गर्न अथवा एउटा पीडितको दुःखको लागि अगाडि बढ्नलाई तिमी निष्पक्ष हौ तिमी काम गर भनेर त कहाँ भन्यो होला र, कुन नेतालाई कहाँ सेक्युरिटी दिनुपर्ने हो त्यही व्यवस्था होला नि। यो वास्तविक राज्यको संयन्त्र अन्तर्गतका कुराहरूमा चाहिँ पार्ट अफ इन्भेस्टिगेसन र चाहिँ भिआइपीको सेक्युरिटी अथवा हुलदङ्गाको चाहिँ सुरक्षा यावत कुराहरूमा डिभाइडेसन हुन्छ हुन्छ, त त्यो त राजधानीमा हुन्छ होला नि, त्यो बिचरा त्यो गाउँमा। यसमा मेरो बुझाइमा मैले पाएको इन्फर्मेसन के त भन्दा सिभिल टोली खटिएको अवस्था छ हेर्नुहोस् है ठाउँ ठाउँमा, प्रहरीले पनि केही कुलु चाहिँ यसमा के देखियो छ आफन्तबाट चिनिजानेको मान्छेबाट केही चाहिँ दुरासे होइन मनसाय बाचा कर्मणा भनौँ केही न केही बनासे रिसिपी प्रतिशोध यावत कुराहरूमा हुन्छ नि मान्छेमा, हुन त के हुन्छ यो त्यो अब यस्ता घटनामा तिनवटा कुरा प्रभावित हुन्छ तपाईँले हामीले संवाद गर्दा इन्टरनेसनल चाहिने क्रिमिनोलोजी अनुसार, यो त घटना घट अपहरण भएकै छ भनौँ उसले झगड्ने अपराध हेर्नुहोस् यहाँ त कुनै चान्ने चुन्ने कुरो आएन हेर्नुहोस्, यहाँ त चाहिँ नर्मल चाहिँ मिसिङ भएको भन्ने अवस्था आएन, आज चाहिँ त्यो ढाई महिनाको सेरोफेरोमा गइसकेपछि नटे जोक होइन, त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि यसमा अब जस्तै यस्ता घटना घट्नको लागि रिसिभका कुरा आउँछन्, प्रतिशोधका कुरा आउँछन्, सम्पत्तिका कुरा आउँछन्, स्त्रीका कुरा आउँछन् होइन, अब त निर्भीक त अब बच्चा त छ वर्षको कुरा हो, त प्रेम सञ्जालका कुरा पनि आयो, छ वर्ष पनि नपुग्यो, पाँच वर्ष अब बच्चाको कुरा, छ महिनाको बच्चा, साढे पाँच वर्ष, पाँच वर्ष छ महिना अठार दिन समथिङ के हो भन्ने आएको छ होइन, त्यसमा चाहिँ के भन्दा त्यो कुरो पनि भएन। दोस्रो चाहिँ अब धन सम्पत्तिको कुरा पनि त्यहाँ भनौँ ती गाउँमा बसेका चाहिँ भनौँ उनको सम्पत्ति प्रोपर्टी एकअर्कामा चाहिँ भाइ भाइ वा त्यो परिस्थितिको चाहिँ टकराव रिसिभी मुद्दा मामला यावत कुराहरूको
पनि त्यहाँ परिलक्षित देखिन्न होइन. अब अरू चाहिँ प्रतिशोधका कुराहरू के त भन्ने कुरो सवालमा पनि त देखिँदैन. यो चाहिँ अनुसन्धान यो घटना यसरी घट्नुको पाटोको पछाडि भएका चाहिँ एउटा भनौँ न सर्कमटेन्स होइन, सर्कमटेन्स जुन छ इन्भेस्टिगेसनको पार्टमा त्यो पनि के छ भन्दा त्यसमा आकर्षित हुँदैन. हेर्नुहोस् है कस्तो अप्ठ्यारो. अब चाहिँ मान्छे किन भन्दा निर्भीक चाहिँ सँगसँगै आफन्त कुनै मान्छे सँगसँगै गएको छ, सँगसँगै फर्किया छ, बिचमा मिसिङ भएको छ होइन. मिसिङ हुँदाखेरि त्यहाँ आफन्ती भनौँ काहिलियामा साइलियामा आफन्त मान्छे हुन्छ, उसलाई चाहिँ तपाईँको चाहिँ के पसलमा पनि लैया छ, चक्रेट पनि खुवाइया छ. यावत कुराले के छ भन्दा नयाँ पाटो चाहिँ के छ भने दुई वर्ष विवाह भएको छोराको विवाह भएको होइन अथवा अर्को छोराको विवाह भएको लगभग दुई वर्ष होइन दुई वर्षपछि सम्झी भेटघाट गर्नुपर्ने दिनहरू पनि जुराइएको भन्ने कुरा चाहिँ हजुरबाले गर्नुभएको छ. र त्यो सँगसँगै त्यही विवाह आसपासकै दिनमा चाहिँ त्यो तय गरिएको थियो र त्यसको लागि पनि हजुरआमा जानुपर्ने अवस्था आएको थियो भन्ने कुराहरू पनि छन्. अर्को कुनै छोराको होला, ऊ त निर्भीकको बुवा आमा त अब छ वर्षको छोरा भनेपछि त अगाडिदेखिकै हो होइन. र अब ती कुराहरू पनि भएका छन् भनेपछि केही चिजहरू त्यताबाट पनि अनुसन्धानको पाटोमा ल्याउन सकिएला. अनि यसमा दुई तिनवटा कुरा प्रभावित छ. एउटा कुरा फर्स्ट अफ अल के भन्नु के भन्नुहोस् भन्दाखेरि अब यसमा चाहिँ परिचित मान्छेबाट नै भनौँ न परिचित भन्दा आफ्ना आफन्त भयो भनौँ काइलियामा साइलिया भन्दा पनि अरू पनि परिचित हुन्छ नि त, माहौली हुन्छ, दुनियाँ हुन्छ, मिदबाउ छोरा हुन्छ, चिनेका हुन्छ, आफन्तहरू हुन्छ. यो अल अफ सर्टन के छ भन्दा ती चाहिँ नानीलाई आफ्नै मान्छेबाट चाहिँ त्यो मिस बनाइएको अवस्था चाहिँ तपाईँले बुझ्नु भएको छ. यो पाटोबाट अनुसन्धान भएको छ त्यहाँ इलाममा भएको छ. त्यसमा के त भन्दाखेरि यो पाटो त अब अलिकति बाहिर नआएको पाटो हो. फुपू अब चाहिँ काइन्डली फुपू यस्तै कुराहरू आफन्ती सम्झी भेटघाटको कुरो त अहिलेसम्म बाहिर आएको छैन नि त. त्यो कुरो पनि भएको छ भने अब सम्झ भनौँ छोराको चाहिँ सम्झि सम्झनाको भेटघाटमा भेटघाटको दुई दिन हुँदाखेरि जानी आउने परिस्थितिमै कुरा जन्मिया हुनाले बिचबाट चाहिँ बाबुसँगै जाँदाको अवस्थामा त्यहाँबाट मिसिङ भएको छ. हेर्नुहोस् है बिच बाटोबाट घरबाट होइन बिचबाट पनि मिसिङ भएको छ. बिचबाट मिसिङ कसले गर्यो भन्ने पार्ट हो. जाँदा कसरी लग्यो, कहाँसम्म त बच्चा पुगेको थियो, कहाँबाट त हरायो, अब लगेको मान्छेले कसरी चाहिँ कति समयपछि चाहिँ एउटा खोजतलास के भयो, त्यो अनुसन्धानका पाटाहरू हुन्. अब त्यहाँ चाहिँ के भन्दा त्यो बालकलाई चाहिँ तपाईँको चाहिँ केही चाहिँ सर्कमटेन्स त्यहाँका गोठालाहरू भनौँ काम गर्ने मान्छेहरूबाट बुझेअनुसारको चाहिँ जङ्गलतिर यसो साइडतिर पनि गएको अवस्था थियो भन्ने कुरो आएको छ. अब अथोरिटिक नभइकन त हामीले बोल्ने कुरो भएन. अब अनेक पाटोले हेर्दाखेरि त्यहाँ चिरपरिचित आफन्तजनहरूबाट यसको चाहिँ केही न केही भनौँ अब त्यो अनुसन्धानको पाटो हो. प्रहरीले चाहिँ मौन बसिया छ भन्न त मिल्दैन. मैले बुझेँ अपडेट छ. हेर्नुहोस् होइन अब आरोप त लगाउन पाइन्छ तर प्रहरीको पनि के हुन्छ कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नुपर्छ. स्रोत परिचालन रहेर यो कुरो के भन्दा प्रहरीले पनि पीडितलाई चाहिँ जस्तै तपाईँलाई चाहिँ केही कुराहरू भन्न मिल्दैन भनेर यसरी हप्काएर पठाए भन्ने कुराहरू आई डोन्ट नो त्यो भनौँ यो सत्य हो होइन. प्रहरीको भूमिका के रहन्छ भन्दा जब पीडितले चाहिँ खोज्छ भने पीडितलाई हामीले यो उमा गरेका छौँ, यो तरिकाले गरेका छौँ, हामी पनि यस यो लागेका छौँ, हाम्रो दायित्व हो, कर्तव्य हो, यही कामको लागि हामीले राज्यले हामीलाई स्थापित गरेका हो, कानुनलाई कार्यान्वयन गर्ने हो, अपराधमा संलग्न व्यक्तिलाई पक्राउ गर्ने हो, बच्चालाई सुरुमा अपहरण गरिएको छ, अपहरण पश्चात कहाँ गएको छ, सिमाना पारी पनि हामीले यो तरिकाले काम गरेका छौँ, जङ्गल साइडमा पनि हेरेका छौँ, भनौँ कहाँ कुन ठाउँबाट कसरी मिसिङ भयो, त्यो लाइन कता कुन ती बाटोहरू कता जान्छन्, ती बाटोलाई पनि निगरानी गरेका छौँ, भनौँ जे जे कुराहरू आएछ केही चाहिँ कुलु त्यहाँ पुग्ने कुलु चाहिँ छ भने त भन्नु मिल्दैन. अनुसन्धानमा प्रभाव पर्छ. तथापि चाहिँ केही गार्जेनलाई चाहिँ के भन्दा मलमपट्टि काम र भएका कुराहरूलाई चाहिँ के भन्दा भेटघाटमा चाहिँ सौहार्दता भनौँ बसेर चियासिया खुवाएर आफूले जाने एउटा सुरक्षात्मक प्रत्याभूति प्रहरीले दिनुपर्छ. यी कुरामा प्रहरी कतिपय ठाउँ चुकिया छन् बोली मिजाजदेखि लिएर होइन बोलीमा सुधार हुनु पऱ्यो, कानुनमा कडाइ हुनु पऱ्यो नि त भनेको कुरा. कानुन त सबैको लागि समान हुनु पऱ्यो. त्यो उनीहरूले चाहिँ प्रहरी मौनता भन्दा पनि प्रहरी नलाग्यो चाहिँ भन्नु मिल्दैन. हेर्नुहोस् अब सिक्किममा एउटा टोली गएको छ होइन, दार्जिलिङमा छ. अब तपाईँको यी कुराहरू तपाईँको चाहिँ त्यो बोर्ड चाहिँ पारीको चाहिँ भारतीय इलाकामा पनि त्यहाँको चाहिँ त्यो भनौँ एसएसबी भन्छ नि यहाँको सशस्त्र जस्तै त्यो र जनपद प्रहरीसँग पनि समन्वय फोटाहरू दिएको अवस्था छ. त्यहाँको भनौँ घुम्बा भनौँ इन्भेस्टिगेसन रहेका भारतीय प्रहरीलाई पनि परिचालन गरेको गरेको छ. एक्टिभ नभएको होइन प्रहरी. अब तथापि अनुसन्धान रहेको हुनाले अब यत्रो दिनसम्म चाहिँ के भन्दा न सास भेटियो न लास भेटियो, द्याट इज द मेन पोइन्ट अफ द इन्भेस्टिगेसन कुरा हो नि त. त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि अब हाम्रो
हाम्रो चाहिँ प्रार्थना, ईश्वरसँग प्रार्थना, पितृसँग प्रार्थना, राष्ट्रदेवसँग प्रार्थना, यो धरतीसँग प्रार्थना के भन्दा एउटा होना र युवा चाहिँ कहीँ मिसिङ भएर चाहिँ सकुशल फिर्ता भएर त्यही परिवारमा चाहिँ देख्न पाइयोस् भन्ने कामना पनि हो, प्रार्थना पनि हो छ र त्यो त्यसमा हामी विश्वस्त पनि छौँ। तथापि चाहिँ के भन्दा यो डिस्टेन्स धेरै भयो कि किन टाइमिङ पनि त टाइमिङ इट्स लोट भनौँ टाइमिङ धेरै भयो त्यो कस्तो भन्छ मिसिङ भइसक्यो त हामीले विगतमा तपाईँको चाहिने के भन्दा यहाँ बच्चा बच्चीलाई तपाईँ बम्बईदेखि लिएर कस्ता कोठी कौवा लगाएका मान्छेहरू पक्राउ ल्याएछ कि हेर्नुहोस् मैले मेरो कार्यकालमा दुई चार ठाउँमा अब यस्तो हो कि अब अढाई महिना कुलु समेत छैन नेपाल प्रहरीलाई कि छैन अनि यो के भयो कस यो पोइन्ट यो भनौँ इन्भेस्टिगेसनको चाहिँ स्टार्टिङ वे अफ इन्भेस्टिगेसन के भन्छ किन छैन भन्दाखेरि कसले ल त्यो पनि प्रश्न आउन सकेका छैन अब चाहिँ आफन्त भन्नु को आफन्त भन्नु उनबाट पनि जस्टिफिकेसन आउन सकेका छैन अब चाहिँ अब जङ्गलतिर लग्यो कि सहरतिर लग्यो कि मोटरसाइकलमा लग्यो कि गाडीमा लग्यो कि होइन आफन्तले लग्यो कि आफन्तले उसलाई अपहरण गर्न अरूलाई प्रयोग गराइयो कि त देख्नु त अब त्यहाँ सरलाई दायाँ ठाउँमा त आएर गोली हानेर बैङ्की लुटेर चाहिँ आइएमआई लुटेर जान्छ त्यहाँ त 10 मिनट कुरा हुन्छ त्यो पनि इलाम इलाम भनेको त बडो एक बोर्डर हो नि होइन भनौँ इन्डियाको बोर्डर हो सिक्किमको बोर्डर हो भने त्यहाँ पनि क्रिमिनलका कुराहरू हुनसक्छन् स्याटो छोपेर चाहिँ मोटरसाइकल पनि स्याटो बिचाएर लानु पनि सक्छ त्यति सहज छैन भन्न खोजे मतलब तर होइन त्यो मेरो के भन्दा बच्चालाई कुनै अपरिचित मान्छेले लग्यो भने बच्चा रुन्छ हेर्नुहोस् यो कुरो मान्नुहोस् किन 5-6 वर्षको बच्चाले अब जस्तै के भन्दा रुन थाल्यो भने आफ्नो बाबुआमादेखि बसेर रुन छोड्छ नि त भने त्यो एउटा प्रतिकार गर्छ नि हेर्नुहोस् होइन त्यो उनीहरूले के भन्दा परिचित मान्छेबाट यो मिसिङ भएर चाहिँ अब के भएको छ भनौँ अब त भन्ने अवस्था छैन इन्भेस्टिगेसन पोइन्ट अब भन्दा अब कुन बाटोमा जाने फलानु दिनसम्म छ बिहामा जाने कुरा हो सम्झि सम्झिन भेट्ने कुरा हो बिचमा गएका कुराहरू आयो दोकानको कुरा पनि भयो लगेका कुरा पनि आयो भेटेका कुरा पनि आए अब सब कुरा त आए तर त आयो त गयो कहाँ त कसले कहाँ लग्यो किन किन कसरी कुन ठाउँबाट कसले के कारणले होइन अब हेर्नुहोस् यो कुरा नै मिल रह्यो कस्तो बनाएको छ भने इलाममा यतिखेर मातापिता खोजिरहेका छन् क्या खोजिरहेका छन् आफै खोजिरहेका छन् न कसैको साथ छ प्रहरी एकातिर छ होइन तपाईँले भने जस्तो खोजी कार्य गरिरहेको छ प्रहरीले तर कता कता पुगेन कि त्यो साथ दिन पुगेन होइन प्रमोद सर कुरो के छ भन्दाखेरि दोष लाउन पाइन्छ किनभने मैले भन्छु नि राज्यले ढुङ्गा पनि खानुपर्छ हेर्नुहोस् कुनै आन्दोलन भयो भने ढुङ्गा पनि खानुपर्छ पिटाइ पनि खानुपर्छ किन त राज्य हो नि त अभिभावक हो नि त तर त आफूले दुई चार ढुङ्गा खाएर पनि जनताप्रति दमन गर्न हुँदैन भन्ने सिस्टमले भन्छ होइन प्रहरी चाहिँ यो काममा चाहिँ चुनावले त हेर्न सकेन भन्दाखेरि चुनावमा चाहिँ अब पुलिस बसेपछि जाने कुरो हुँदैन चुनाव कुनै आमसभा यताउति भयो भने त्यो सुरक्षित दिने हो कहाँ कहाँ उम्मेदवार हिँडेका छन् भने पछि जाने कुरो भएन अथवा भाइटल पोइन्टका भनौँ गृहमन्त्री प्रधानमन्त्री उपप्रधानमन्त्री पदा रहे त सिस्टमले एउटा एक दुईवटा पछि पछि जानैपर्छ त्यो भनौँ न अब लाइन अप गगन थापा गयो एउटा दिनु पर्ला रवि लामिछाने गयो अर्को होइन केपी ओली गयो अर्को दिनु पर्ला काङ्ग्रेसको कोही गयो दिनु पर्ला त्यसले असर पार्दैन किन भन्दा एउटै चुनाव हो नि त त्यहाँ त यत्रो पुलिस छ त्यहाँ थप्न पनि सक्छ नि त्यहाँ त त्यसले असर पार्दैन काममा लागेका छन् भन्ने बाटो मात्रै हो किन अहिले यो पुलिसलाई च्यालेन्ज भएको छ हेर्नुहोस् किन च्यालेन्ज भएको छ भन्दाखेरि जस्तै निर्मला पन्तको च्यालेन्ज अझै अझै चाहिँ तपाईँको निर्मला पञ्चको च्यालेन्ज चाहिँ सरकारले अझै पनि सहिरहेछ त्यही त निर्मलाको जस्तै अन्छ अब अहिले आएर चाहिँ कोइरा पकेट पक्राउ गर्न भन्ने कुराहरू आइरहेछन् विभिन्न खालको कुरा आएछ नि त तर रहेको कुरो के त भन्दा यो कस्तो खालको चाहिँ परिस्थिति हो त त्यहाँ त कम्ती निर्मला पन्तको त जस्टिफाई भएकै कुराहरू बलात्कार सामूहिक रूपमा बलात्कार गरेर 13 वर्षीय बच्चीलाई चाहिँ के भयो खुबारिया लगाएर फालेकै हुन् होइन अब त्यो चाहिँ अब अनुसन्धानको कुरा पाटा धोइएका कुरा अब एउटा एसपीलाई चाहिँ अनर्गत चाहिँ भित्र कोठरीमा ल्याएर निकालेका कुरा लाटोलाई पक्रेका कुरा अब 77 पटक अनुसन्धान भएको कुरा कति हजार 1200-1400 मान्छे पक्राउ भएको कुरा लाटोलाई पनि कारवाही भएर नाटक देखिराख्नु भएको छ नाटक मञ्चन हो कि त्यो डिभाइड त्यसलाई डाइभर्सन गर्नको लागि त्यो अलरेडी के त हाई प्रोफाइल प्रोफाइल सोफिस्टिकेट भनौँमा मान्छेहरूका त सन्ततिहरूले बलात्कार गरे नाम त किन भनौँ र त आएकै कुरा छ अब राज्यले गर्न सक्नु पऱ्यो किन गरेन राज्य जानुहोस् त्यही त निर्मला जस्तै होइन मेरो त्यही भएर के भन्दा निर्मलाको त प्रष्ट के भन्दा त्यो त लास्ट त फेलियो लास्ट मात्रै फेला पर नपरेर निर्मला त के भन्दा त्यो नानी बिचलाई चित्कार होइन त्यो चित्कारमा चाहिँ के भन्छ चचार भनौँ चारजना रेटिस हाम्रो बुझ्यो चारजनाले बलात्कार गरेर चाहिँ मारेर लगाएर कुखुमारी फालिदिए प्रष्ट चाहिँ योभन्दा सामूहिक रूपमा बलात्कार गरेर हत्या गरेको भन्नेको त राज्यलाई पनि छान् र अनुसन्धान अधिकारीलाई पनि थाहा छ तत्कालीन चाहिँ इन्भेस्टिगेसन रहेकालाई पनि थाहा छ हेर्नुहोस् होइन त थाहा भएर पक्राउ किन गर्दैन आइडेन्टिफाई त्यो त उसले जानुहोस् किन पोलिटिकल हो या यो पोलिटिकल्ली
अपराधमा संलग्न भएकालाई कारवाही गर्दैन पऱ्यो कानुनकै चाहिँ कानुन समान छैन भने. अब मलाई के लाग्छ भन्दाखेरि अहिलेको चाहिँ तपाईँको 68 दिनसम्म कुनै पनि प्रकारको कुलो यो पार्टमा चाहिँ नि प्रहरी यहाँ पनि पुग्यो. अब चाहिँ के भन्दा पीडित पापालाई पनि योसम्म चाहिँ राज्यले गर्यो भन्ने खालको प्रत्यावधि कतैबाट भएन. लाइन अप इन्भेस्टिगेसन कसरी जाने पाटै भएन कि हेर्नुहोस् प्रहरी आफै तनावमा बसिरहेको तनाव किन भन्दा अब यसमा के छ भन्दा निर्भीक त्यहाँलाई हराउला र पुलिसले छोप्ला भन्ने कुरो पनि आयो नि. अलफ सर्ट घटना त अलफ सर्टेन हुन्छ नि त. अब जस्तै अब त्यहाँ के घटनै घटाए भयो त अब चाहिँ कसले त्यहाँ को पस्यो फिङ्गर प्रिन्टका कुराहरू अथवा बन्द घटनास्थल थियो कि कोठा बन्द थियो कि बाहिर थियो कि खुल्ला थियो कि होइन अथवा त्यो इन्भेस्टिगेसन पार्टमा चाहिँ कुनै प्रमाण थियो कि छुट्या थियो कि जाहेरी त विभिन्न खालको कुरा हुन्थ्यो नि. अब त्यो पनि भएन. अब बाटोमा चाहिँ हिँड्दाखेरि एक जाँदा विभागकोमा फर्कँदा उठ्दा लगेर जाँदा बिचमा मिसिङ भएको कुरा आएछ अहिलेसम्म. अब त्यो मिसिङ चाहिँ नि कसले लगेर कसबाट भयो भन्ने पार्ट मात्रै एउटा आएन. इन्भेस्टिगेसन त्यहीँबाट जान्छ होइन. जस्तै तपाईँले मलाई बच्चा जिम्मा दिनु ल केबी दाई अब तपाईँको मेरो बाबुलाई यसो त्यहाँ स्कुलसम्म पुऱ्याइदिनुहोस् अथवा मेरो घरमा छोडिदिनुहोस् भनेर तपाईँले मलाई जिम्मा दिनु भने त्यो द्याट इज माई रेस्पोन्सिबिलिटी हो नि. बिचमा मिसिङ भयो भने त तपाईँले त्यसको क्वेसन मलाई उ गर्ने यसको पार्ट भनेको कोसँग कहाँनिर थियो भने त्यहीबाट नि स्टार्ट हो पोइन्ट हेर्नुहोस्. त्योभन्दा अर्को चाहिँ कुलो देख्न सकिन्न. तर एक दिन बयान लिएर छोडिदियो उहाँलाई. त्यो त एउटा के छ भन्दा बयान त अब चाहिँ महरालाई पनि अब बयान लिएर छोडायो त इन्भेस्टिगेसन महरा लेभलकै होइन. भन्न खोजेँ मैले कुरो के छ भने इन्भेस्टिगेसनमा के हुन्छ छोडेर पनि जस्तै हामीले के गर्छौँ भने मान्नुहोस् एकछिनलाई भनौँ कुनै साथी बान्नु एकछिन तपाईँले चाहिँ बदमासी गर्नु अरे एकछिनलाई भने हामीले तपाईँले बदमासी गर्नु भएको छ भने प्रश्न थाहा छ तर प्रमाण जुटाउनु पऱ्यो तपाईँ हाजिरीमा छोडिदिन्छौँ त तपाईँ फलो हुन्छ हेर कहाँ जान्छ कुन होटलमा जान्छ खोला भेट्छ के गर्छ तपाईँ फलो गरेर आउँछ थाहा हुन्न कि छोड्दाखेरि पनि त एज ए पार्ट अफ इन्भेस्टिगेसनै हो त्यसलाई हामी त्यसरी बुझौँ. अब त अनुसन्धान हाजिरीमा छोडेको कुराहरू छ त त्यही पनि के भन्दाखेरि यो पाठ कुन लाइनबाट कहाँ गएर टुङ्गिने र कहाँ गएर भेटिने यो लास या सासको परिस्थिति त अहिले प्रश्न त जन्म नि त त्यो चाहिँ ले अलिकति गम्भीर प्रश्न चाहिँ समाजमा उभ्याएको अवस्था पनि हो. प्रहरीले चाहेर पनि कुलु गर्ने माध्यम भेला पार्न सकेको अवस्था छैन हेर स्पष्ट कुरो लागेको छैन भन्नु चाहिँ मिल्दैन. यो चाहिँ राज्यको चाहिँ दायित्व हो कि लापत्ता भयो त अपहरण भयो नि त बच्चा त त्यो त जघन्य अपराध यत्तिकै भयो नि तपाईँको अपहरण भयो अपहरण भएर हत्या भयो अथवा चाहिँ किडनी बेचियो अथवा एडप्ट गरियो अथवा के हो त्यो कुरा त अनुसन्धानलाई को पार्टबाट यो भयो रहेछ भन्ने कुरा त जनता पीडितले त बुझ्छ नि त. त्यो लाइनमा नि के भन्दाखेरि त्यो डिरेक्सनमा प्रहरी पुग्नै सकेन के लाग्यो अथक प्रयास गरिरहेको छ प्रहरी नलागेको चाहिँ होइन. प्रहरीलाई दोष दिने अब के भन्दा पनि अब हामीले पनि त्यसमा काम गरेका हुनाले त्यतिसम्म चाहिँ प्रहरी भनौँ निक्लिस्ट र त्यहाँदेखि दयाविहीन हुँदैन. उसबाट जिम्मेवारी कहीँ न कहीँ फेला परेर स्याट्ट चाहिँ निर्भीक नै तरिका ल्यायौँ भन्ने हिसाबमा गर्नको लागि केही क्लुहरू चाहिँ अनुसन्धानको पाटामा गोप्य राखेकै हुन्छ हेर्नु. जस्तै उहाँको हजुरबासँग मेरो कुरा भयो कुरा भयो उहाँ पोजिटिभ हुन्छ लागिराख्नु भएको छ तपाईँहरू पनि तपाईँको पनि मैले भिडियो हेरेँ सर यताउति भन्ने कुरा हो तपाईँहरूको चाहिँ परमजीवनी आउनु भएको थियो भन्ने सबै संवाद भएका कुराहरू पनि तपाईँहरूको आयो. उहाँ चाहिँ के भन्दाखेरि आशावादी हुनुहुन्छ. आज प्रत्यक्ष रूपमा अपडेट लिन यहाँले पनि पाउनुभयो. मैले पाएँ उहाँले हेर्नु भएको छ. हाम्रो त के छ भन्दा एउटा चाहिँ अनुभवको नाताले र त्यही चाहिँ यस्तै घटनाक्रमलाई विगतमा त दर्जन अनुसन्धानका पाटाहरूमा गरेको हुनाले हामीले पनि अब त्यो अनुसन्धानमा रहेकालाई यो पाटोबाट हेर्नुहोस् यसरी हेर्नुहोस् किनभने जहाँ नपाउँछ कवि उहाँ पाउँछ रवि उहाँ से पढकर पाउँछ अनुभवी भन्छ कि एक्सपिरियन्स इज द बेस्ट टिचर भन्छ. अनुभवको भनौँ यो चाहिँ डिग्री चाहिँ विश्वमा छैन. त्यो स्वयं आफै डिग्री हो. गुनासो ठुलो छ हाम्रो के छ भन्दा सहानुभूति पनि छ र हाम्रो दायित्व हामीले जानेको तर्क दायित्व भनौँ कुराहरूलाई हामीले चाहिँ इन्फर्मेसन आएका छन्. इन्फर्मेसन पनि के हुन्छ भन्दा सूचनालाई पनि विश्लेषण गर्नुपर्छ हेर्नुहोस्. तपाईँको 10 सूचना आउँछ भने हो सूचना पनि आएका छन् त्यो सूचना 10-12 सूचना आएछ सूचनालाई प्रहरी टेली गर्दैछ हेर्नु. त्यो सूचनाको पनि के हुन्छ विश्लेषण हुन्छ कुन सूचनाबाट हामी अगाडि बढ्दा त्यो हामी पोइन्टमा पुगिन्छ भन्नेमा लागेको छ होइन. त्यो उनीहरूले चाहिँ के प्रतिफल पोजिटिभ हाम्रो चाहिँ के भन्दा भनौँ धरती प्रकृति र सबैको चाहिँ शुभेच्छा र चाहिँ पितृदेव राष्ट्रदेव वसुवेदनाथ अब भनौँ सबै चाहिँ ईश्वर कृपाबाट चाहिँ ती चाहिँ निर्भीक तामाङ बाबु चाहिँ सकुशल परिवारमा आउन् भन्ने हाम्रो कामना चाहना र हरेक चाहिँ व्यक्तिले एउटा व्यक्ति कस्तो भन्दाखेरि अन्तरात्मामा रहेर चाहिँ सेवाभाव भएको मानवीय मानवमय चाहिँ शक्ति रहेको व्यक्तित्वहरूले अहिले प्रार्थना गरेको पक्कै पनि हो. अहिले उहाँको हजुरबाबुको मात्र मैले भने हजुरको मात्रै समस्या होइन हजुरको मात्रै नाति होइन हाम्रो पनि छोरो हो. राष्ट्रले नै एउटा चाहिँ निर्भीकलाई हाम्रो छोरो हराएको छ देशको छोरो हराएको छ भन्नेमा मिडिया जगतदेखि लिएर प्रहरीदेखि लिएर विभिन्न चाहिँ जान्ने बुझ्ने विज्ञ विश्लेषक अनुसन्धानकर्ताहरू देश त यता यो त अन्तर्राष्ट्रिय इन्टरनेसनल इन्भेस्टिगेसन भएको अवस्था छ नि प्रमोदजी. त्यसले गर्दा आशा गरौँ अब आशा नमारौँ जहाँसम्म चाहिँ
पनि भगवान्को कृपाले सकुशल चाहिँ निर्विघ्नको चाहिँ उपस्थिति हौस् त देख्न पाऊँ भन्ने मेरो धन्यवाद यहाँलाई धन्यवाद जय जननी जय मातृ।